नमस्कार, तातो खबर हेर्नु हुने दर्शकहरुको लागि आज म ललितपुरको हरिसिद्धि हस्पिटलमा चाहिँ एउटा भिडियो देखाउँदै छु। पाँच थर घर भई यहाँ बस्नु भएको भाइको अवस्था एकदमै बिजोग रहेछ, जो चाहिँ रोगमा 14 वर्षको सानै उमेरमा उहाँ एकदमै रोगमा पीडित हुनुहुँदो रहेछ। जस्तैहरू सामु मैले यो भिडियो प्रस्तुत गरिरहँदाखेरि चाहिँ के कस्तो छ एकचोटि सम्पूर्ण नेपालीसम्म यो भिडियो पुर्याइदिनु हुनु म आग्रह गर्न चाहन्छु। एकदमै दुःखद अवस्था रहेछ, स्वदेश विदेश जुन देशबाट हेर्दै हुनुहुन्छ विगतका भिडियोहरू अनि मेरो फेसबुक लाइभहरू यहाँहरूले विगतमा जसरी सेयर गरिदिनु भएको छ त्यसरी नै आजको यो 14 वर्षीय भाइको बिजोग अवस्था, जो चाहिँ बोन म्यारोबाट पीडित हुनुहुँदो रहेछ, उहाँको पनि मम्मीले छोडेर जानुभएको रहेछ र बुवा विदेशमा हुनुहुँदो रहेछ। पहिले बुवा चाहिँ उहाँको बुवा चाहिँ विदेशमा, त्यस पछाडि अहिले चाहिँ छोराको उपचारको लागि नेपालमा आउनुभएको रहेछ। एकदमै दुःख लागेर चाहिँ यो भिडियो यहाँहरूसम्म ल्याउनु पर्छ भनेर यहाँहरूसँग म उपस्थित भएको छु। यो कामलाई साथ दिनका लागि पछिल्लो समय धेरै नै चर्चामा रहनु भएको सङ्गीतकार गायक टङ्क पुरातकी दाई, जो अशोक दर्जीबाट पनि चिन्नुहुन्छ। पछिल्लो समय दाईलाई नमस्कार है, सन्चय हुनुहुन्छ? नमस्कार नमस्कार, एकदमै ठिक छु। जस्तै भाइलाई सपोर्ट गर्न तपाईँले एक कलमै आइदिनु भयो, थ्याङ्क यू सो मच है, एकदमै खुसी लागेछ। के कस्तो लाग्यो बाबुको यो बिजोग अवस्था देखेर, अलिकति यता फर्किनु पर्ला है? बाबु अब 14 वर्षको उमेरमा होइन, हजुर, अब डरलाग्दो विराम लागेर चाहिँ आर्थिक अवस्था एकदमै कम भइसकेपछि चाहिँ यो हुन्छ नि अवस्था थाहा पाइसकेपछि चाहिँ हामी सँगै आएका छौँ आज चाहिँ। जस्तै टङ्क पुरातकी दाई पनि यो काममा सपोर्ट गर्न आउनुभएको छ। यो चाहिँ के हो भने बाबुको बोन म्यारोबाट पीडित हुनुहुँदो रहेछ सानै उमेर, 14 वर्षको उमेरमा देख्न सक्नुहुन्छ, जो हरिसिद्धि हस्पिटलमा उपचार गराइराख्नु भएको छ। जीवन र मृत्युको बिचमै भन्नुपर्छ, किनकि पैसाको अभावमा उहाँको बुवालाई ठुलो समस्यामा पर्नु भएको छ। बुवा पनि छेउमै हुनुहुन्छ, उहाँलाई बोलाउन चाहन्छु। टङ्क दाईलाई पनि केही कुरा चाहिँ भन्न अनुरोध गर्न चाहन्छु, भनिदिनु पर्यो है त। फेरि पनि सबैजनालाई नमस्कार। अब धेरैजना हुन्छ नि हाम्रो देशमा सहयोगी मनहरू हुनुहुन्छ, किनभने हामीले मन बिनाको धन ठुलो प्रोजेक्ट गर्दा पनि धेरैजना सहयोगी मनहरू हामीले पाएका छौँ र यो अर्थमा चाहिँ नेपालीहरू धेरै सहयोगी हुनुहुन्छ एक्लै अर्कालाई भन्ने किसिमको प्रुफ पनि भएको छ। यहाँ चाहिँ त ठुलो म सानो त गरिब धनी यो केही पनि कुरा नभएर चाहिँ कुनै एउटा नेपालीका लागि सहयोग गर्नु पऱ्यो भने चाहिँ सबैजना जुटेको अवस्था सहयोगका लागि अपिलका लागि हामी बाँकीजी र हामी सँगै यहाँ। अलिकति म जोड्न चाहेँ, फेसबुक हेर्नुहुने दर्शकहरू अलिकति नेटको समस्या कारणले यो लाइभलाई चाहिँ आवाज सुनिएको छ कि छैन अलिकति म यहाँहरूलाई जोड्न चाहन्छु। र यो भिडियो चाहिँ विश्व सामु रहनुभएका नेपालीसम्म पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, किनभने एउटा भाइ 14 वर्षको उमेरमा उहाँ हस्पिटलको बेडमा जो चाहिँ पैसाको अभावमा छटपटिनु भएको छ, यो कामलाई साथ दिनको लागि चर्चित गायक सङ्गीतकार टङ्क पुरातकी दाईले समेत आउनुभएको छ, यहाँ सपोर्ट गर्न आइदिनु भएको छ। अब हामी सम्पूर्ण नेपाली मिल्ने हो भने यो भाइको उपचारको लागि एकदमै ठुलो राहत मिल्नेछ। उहाँको बुवाको ब्याङ्क एकाउन्ट नम्बर र बुवाको नम्बर दिनेछु। तपाईँ देश विदेश जुन देशमा हुनुहुन्छ, जसरी विगतमा समीर तामाङ भाइ एलिसा राई बहिनीको सहयोगमा यहाँहरूले एकजुट भएर जो नेपालका 77-75 जिल्लाका नेपाली र विश्व सामु छरिनु भएका जो कामदारको हिसाबले पनि धेरै विदेशमा रहनु भएर जानुभएको छ, तपाईँहरूले थोरै खाएर भए पनि भाइलाई बचाउनुपर्छ भनेर समीर तामाङ र एलिसना राई बहिनीको लागि जसरी रकम सङ्कलन गरेर पठाइदिनु भएको थियो। अब तपाईँहरूलाई म अर्को अनुरोध गर्न चाहन्छु, तपाईँसँग अलिअलि अलि पैसा छ, अलिअलि मन छ भने यो भाइ पनि बचाउनु पर्यो। अब हामी सबै एकजुट भयौँ भने अवश्य यी बाबु जो 14 वर्षको कलिलो उमेरमा बाबुले नयाँ जीवन पाउनुहुने थियो, पैसाको अभावमा अब सानै उमेरमा अकालमै मृत्यु नहोस् भनेर हामी सबै यहाँहरूको लागि यो उपस्थितिको लागि आएको छौँ। अलिकति उहाँको बुवासँग म कुराकानी गर्छु। नमस्कार दादा। नमस्कार। जस्तै छोराको अवस्था यस्तो भएको चाहिँ कति भयो तपाईँको? दुई महिनामा भयो। के हो ठेट रोग चाहिँ डक्टरले के भन्नुभएको छ? उसको चाहिँ बोन मेरो ब्लड क्यान्सर भनेको छ होइन, हजुर, बोन मेरोबाट चाहिँ खराइ ब्लड प्रोटेक्ट नभएर चाहिँ ब्लडहरू सबै बिग्रेर चाहिँ ब्लड क्यान्सर भएको भनेर चाहिँ जानकारी दिएको छ डक्टरले। जस्तै धेरैले यहाँ फोन नम्बर दिनुहोस् हामी सहयोग गर्नेछौँ पनि भन्नुभएको छ, यहाँको नम्बर पनि अहिले पनि मुखमा आउँछ हजुरलाई, भनिदिनुहोस् त। 9823 64, हजुर, 9823 64 52 58। तपाईँको ब्याङ्क नम्बर, ब्याङ्कको एकाउन्ट नम्बर, अनि बाबुको लागि डक्टरले के भन्नुहुन्छ, पैसा भयो भने चाहिँ बाबु बचाउन सकिन्छ भन्नुभएको छ, के भन्नुभएको छ? जस्तै पैसा उहाँले चाहिँ भन्नुभएको छ कि डक्टर साहबले भन्नुभएको छ, यो खर्च चाहिँ अलिक खर्च, यो रोग चाहिँ अलिक खर्चिलो रोग हो, हजुर, यसमा चाहिँ धेरै पैसा लाग्छ, हजुर, त्यस कारणले तपाईँको पैसाको चाहिँ योजना गरिराख्नुहोस्, बनाइराख्नुहोस्, मिलाइराख्नुहोस्, पैसा चाहिँ मिलाउनु पर्छ, पैसा बिना केही पनि हुँदैन, हजुर, एकदम महँगो छ दबाईहरू पनि, हजुर, भनेर भनेको छ। त्यस्तो हस्पिटलको बेड चार्जहरू पनि एकदमै महँगो है, हजुर, प्राइभेट हस्पिटल
अब डक्टर चार्जहरू आदि इत्यादि धेरै हरेक कुरा पहिला पहिलामा पैसा चाहिने रहेछ हजुर. अनि अब मैले मैले अलिअलि कमाएको पैसा पनि सिद्धिएर अब मैले ऋण पनि धेरै काटिसकेँ होइन. अब केही विकल्प नभइसकेपछि चाहिँ तपाईँले यसरी सम्पूर्णसँग आग्रह गर्नुभयो. अलिकति म जोड्न चाहे तपाईँ साउदी अरेबियामा हुनुहुन्थ्यो है केही समय अगाडि चाहिँ. साउदी अरबमा थिएँ म. त्यहाँ कमाएका पैसाले नधानेपछि नेपाल आएर छोराको उपचारको लागि यसरी विभिन्नसँग आग्रह गर्नुभएको. श्रीमतीले छोडेर जानुभएको भन्नुहुन्थ्यो. बाबुको बच्चाको मम्मीले चाहिँ कति भयो छोडेर जानुभएको? उसले छोडेको लगभग भयो अहिले ठ्याक्कै भन्नुभयो 6-7 वर्ष जस्तो भयो. पहिला मेरो अब यसमा डिटेल्सली भन्नुपर्दाखेरि अब म मेरो ससुराली सिक्किम हो होइन. सिक्किममा मैले लिम्बूको छोरी बिहा गरेको थिएँ. त्यसबाट यता हाम्रो घरमा चाहिँ अलिकति यता घरमा चाहिँ उहाँहरूको घरमा चाहिँ मलाई अलिक मन परिरहेको थिएन. हजुर. कामी दमाई भनेर अलिकति भन्नुभएको थियो होइन. हजुर. कामी हो कि दमाई हो नेपालको मान्छे रहेछ भनेर चाहिँ ससुरा सासु आमाले छुट्याउने कोसिस गरिराख्नु भएको थियो. अनि पछाडि अब म पनि अब सिक्किममा बसेर हुँदैन विदेशतिर जान्छु भनेर म विदेशतिर जाँदाखेरि म श्रीमतीलाई पैसा पठाउनु पर्ने हुन्छ सबै कमाएको होइन. श्रीमतीले पैसा कमाउने गर्थेँ नानी पनि त्यहीँ पढाउने गर्थेँ. बिस्तारै एउटा सानो त्यस्तै कुरा भयो होइन. हजुर. अनि त्यो कुरा हुँदा त्यो डिस्कसनमा चाहिँ नानीहरूले त्यहाँ छोडिराखेर चाहिँ श्रीमती चाहिँ अर्कोसँग डिभोर्स भइसकेको छ. त्यसो भए अलिकति जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शक भागिने उपानेलाई चिन्ने नचिन्ने दर्शकसम्म पुगोस् यो भिडियो. किनभने बाबुको अवस्था एकदमै दयनीय रहेछ. उहाँलाई बचाउनको लागि अब हामी सबै एकजुट बन्ने हो भने विदेशमा रहनुहुने नेपालीहरू जो चाहिँ तपाईँले थोरै जो कम्पनीमा रहनुहुने नेपालीहरू चाहिँ उदाहरणीय काम गर्नुहुन्छ. किनभने नेपालको बिजोग अवस्था विदेशमा बसेर देख्न सक्नुहुन्न. यस्तै हस्पिटल बेडमा छटपटिनु भएको भाइलाई अब तपाईँहरू जो विदेशमा हुनुहुन्छ स्वदेशमा हुनुहुन्छ तपाईँसँग गोजीमा पैसा छैन भने पनि भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म विश्व सामु जो चाहिँ अप्ठ्यारोमा परेका नेपाली बचाउन जसरी विगतका भिडियोहरूलाई हजारौँ सेयर र लाखौँ नेपालीले हेर्नुभएको थियो आजको यो भिडियोलाई पनि तपाईँहरूले यति नै सेयर गरिदिनु हुनु म आग्रह गर्न चाहन्छु. अलिकति टङ्क बुढाथकी दाईलाई नै म आग्रह गर्न लाउँछु किनकि तपाईँले भने अझ धेरै हुन्छ होला है त त्यो भनिदिनु पऱ्यो है त. पक्कै पनि सबैजनाले हामी बाबुलाई बचाउनु पर्छ जस्तो लाग्छ. पर्सनली म आफू पनि सहयोग गर्नेछु. केही समयमै म तातो खबर भाग्यजीको हातबाट यो बाबुको उपचारको लागि म पुर्याइदिनको लागि उहाँलाई भन्नेछु होइन. सो हामी सबैजना मिल्यौँ भने 14 वर्षको बाबु उसलाई धेरै कुरा गर्न मन होला होइन. धेरै कुरा हेर्न खान मन होला होइन. त्यतिखेर यही उमेरमा चाहिँ यत्रो ठुलो रोगमा जुधिरहँदाखेरि हामीले बाबुलाई भेट्दाखेरि एकदमै दुःख लागिरहेछ होइन. यस्तो पर्न सक्छ तर हामी सबैजना मिल्यौँ भने चाहिँ यसको चाहिँ समस्याको समाधान पनि हुन्छ जस्तो लाग्छ. र सबैजनालाई बाबुलाई बचाउनको लागि चाहिँ अनुरोध गर्न अलिकति तपाईँले गाएको गीत बाबुसँग मिल्छ जस्तो लाग्छ. हुन त सबैको जीवनसँग मिल्ने गीत गाउनु भएको छ धनबिनाको मन ठुलो है. त्यो अलिकति गुनगुनाइदिन मिल्छ? मिल्छ पक्कै पनि बाबुको लागि र सम्पूर्ण यतिखेर सहयोगी मनहरूको लागि हामीले बाबुलाई बचाउनु पर्छ भनेर. मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने ए चरी भन दुनियाँलाई निहाल्ने त आकाश पनि भन. मन बिनाको धन ठुलो कि धन बिनाको मन. पक्कै पनि यतिखेर हामीलाई मनको खाँचो छ. धन भनेको थोरै धेरै एमाउन्टमा हुनसक्छ तर हामी सबैजना मिल्ने हो भने त पाथपा मिलेर जसरी समुद्र होइन सागर बन्छ नि त्यसरी नै बाबुको लागि चाहिने चाहिँ हामीले रकम जुटाउन सक्छौँ होला जस्तो लाग्छ. म एकदमै धन्यवाद दादा किनकि तपाईँको अहिलेको समय हुँदाहुँदै पनि यहाँ आएर हामीलाई समय दिनुभयो. बाबुको उपचारको लागि तपाईँले पनि सहयोग गर्छु भनेर प्रतिबद्धता दिनुभएको छ. एकदमै खुसी लागेको छ किनकि म अलिकति बाबुसँग कुरा गर्छु. बोल्न मिल्छ कि मिल्दैन बाबु? मिल्छ है. कस्तो शरीर दुख्ने ओर्ने चाहिँ भएको छ कि छैन तपाईँको अहिले? हजुर. धेर बोल्दा चाहिँ दुख्छ ए दबाई चाहिँ धेर खाँदाखेरि अलिकति बोल्न गाह्रो भयो जस्तो लाग्यो. म उहाँको बुवासँगै बोल्छु. सानो हुन्छ जो 14 वर्षमा पढाइ पनि उहाँको रोकिएको छ यसरी बिमारी भएर चाहिँ यहाँहरू सामु यो भिडियो प्रस्तुत गरिरहँदाखेरि चाहिँ धेरै सामु पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु. धेरैले टङ्क बुढादेखि दाईलाई धन्यवाद पनि भन्नुभएको छ. खास के भएको छ भनेर पनि धेरैले भन्नुभएको छ. एउटा 14 वर्षको बाबु जो चाहिँ हस्पिटलको बेडमा बिमारी हुनुहुन्छ हरिसिद्धि हस्पिटल ललितपुरमा क्यान्सर बोन म्यारोबाट पीडित हुनुहुन्छ. उहाँको उपचारको लागि सहयोग नपुगेपछि चाहिँ उहाँको बुवाले चाहिँ मिडिया सामु यसरी सहयोग माग्नु भएको छ. अलिकति उहाँलाई सहयोगको अपिल गर्न चाहन्छु है त म.
मेरा सम्पूर्ण साथीहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मेरो छोरालाई यस्तो ब्लड क्यान्सर भन्ने रोग लाग्यो होइन हजुर टी क्लासको एएलएल भन्ने वन मेरो ब्लड क्यान्सर रोग लागेको कारणले यसलाई उपचार गर्नको लागि मैले आफूसँग भएको पैसाहरू सबै सकेँ र ऋण पनि मैले 15 लाख जस्तो ऋण पनि काटिसकेँ सबै आफन्तहरूसँग लिइसकेँ अझै पनि म अब चाहिँ मेरो उहाँ ऋण काट्ने ठाउँ पनि नभएको कारणले गर्दाखेरि र मैले अझै 1 वर्ष उपचार गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ पैसा धेरै आवश्यक परेको कारणले गर्दाखेरि मेरो अन्तिम विकल्प भनेको चाहिँ साथीभाइहरूसँग मैले केही सहयोगको अभिलाषा राखेको छु होइन हजुर तपाईँको जस्तै ब्याङ्क एकाउन्ट नम्बर हामी प्रस्तुत गर्नेछौँ माथि है डक्टर साहबले चाहिँ कति यति रकम भयो भने चाहिँ तपाईँको छोरो बाँच्छ भनेर भन्नुभएको छ मैले डक्टर साहबलाई अस्ति भने यो टोटल खर्च कति लाग्छ होला डक्टर साहब भनेर अमित श्रेष्ठ भनेर डक्टर साहबलाई चाहिँ मैले सोद्धाखेरि उहाँले नै हेर्दै हुनुहुन्छ उसको रोग होइन हजुर 30-35 लाख रुपियाँ चाहिँ चाहिन्छ 30-35 लाख चाहिँ एकदम खर्च हुन्छ भनेर चाहिँ जसको उपचार चाहिँ नेपालमै हुन्छ भन्नुभएको छ नेपालमै हुन्छ अहिले हरेक टेक्नोलोजीहरू आएको छन् त्यस कारणले यहाँनिर उपचार हुन्छ बाँच्छ तर पैसा चाहिँ लाग्छ तपाईँको पैसाको चाहिँ तपाईँ बनाइराख्नु बन्दोबस्त गरिराख्नु भन्नुभएको छ है जस्तै तपाईँको आफ्नो चाहिँ नाममा जग्गा जमिन बेचेर उपचार हुन्थ्यो भने त यसरी सहयोग गर्न मिल्दैन थियो माग्न मिल्दैन थियो भन्ने पनि हुन्छ नि कतिमा चाहिँ कतिले चाहिँ जग्गा जमिन भइराखेर पनि सहयोग माग्छन् आखिरी उठ्दा उठ्ने पैसा हो भन्ने पनि हुन्छ नि तपाईँको नाममा चाहिँ केही टुक्रा जमिन छ जो बेच्यो भने छोरा उपचार हुन्छ त्यस्तो छ कि छैन मेरो नाममा जमिन भनेको पाँचथर जिल्ला ओयाम गाविसमा मेरो बुवाले अंश दिएको जमिन छ मसँग 7-8 रोपनी जमिन छ होइन पाहाडको एरिया हो त्यो कसैले किनिदिँदैन किन्ने भनेर मैले उहाँ विदेशमा यहाँ नआइकन विदेशमा त्यो बिमारी छोरो बिमारी भयो भन्दाखेरि नै मैले पहिल्यै थाहा थियो यो ब्लड क्यान्सरको डेन्जर हो पैसा लाग्छ भनेर पहिल्यै मैले बेच्नको लागि दाजु आफन्त गाउँको साथीभाइहरू धेरैजनालाई भनेको छु हजुर र तर उहाँ त्यो बिक्री नै भएको छैन पाहाडको जग्गा भएर बिक्री भएको छैन तराईमा केही टुक्रै छैन है टुक्रै छैन मेरो अब मेरो पहिला बुवाको मूल घरमा अलिअलि मूल घर छ होइन हजुर मूल घरमा त्यो अब मूल घरमा आमाहरू हुनुहुन्छ त्यो घरै त अलिक कसरी बेच्ने आमाहरू बसिराख्नु भएको छ होइन हजुर अब म भनेको छुट्टिएको मान्छे हो हजुर मेरो अब घरबार बिग्रेको कारणले श्रीमतीले त्यस्तो गरेको कारणले गर्दाखेरि पैसा पनि मैले बचाउन सकिनँ र घर पनि अहिलेसम्म बनाउन सकिरहेको थिइनँ विदेशको विदेशमै थिएँ अहिले आएर सन्तानको यस्तो स्थिति भयो होइन त्यस कारणले मेरा सम्पूर्ण साथीभाइहरू नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा म सहयोगको अपेक्षा एकदमै जो विदेश स्वदेशमा जुन देशमा हुनुहुन्छ नेपालीहरू यहाँहरूले अब एकचोटि चाहिँ बाबुको लागि थोरै मात्रै सहयोग गरिदिनु भयो भने पनि एकदमै ठुलो राहत मिल्ने थियो उहाँहरूको परिवारको लागि एकदमै ठुलो चाहिँ एउटा खुसी मिल्ने थियो तपाईँहरूले दिएको थोपा थोपा जो थोरै जसरी टङ्को पुरादेखि दाइले भन्नुभयो थोपा थोपा जोडेर समुद्र बन्छ भने यसरी नै तपाईँहरूले दिएको 1-1 रुपियाँ सहयोगले पनि भाइको लागि चाहिँ उपचारमा र बाँच्नको लागि पैसा सङ्कलन हुने थियो यहाँहरूको लागि हामीले यसरी फेसबुक लाइभ गरिसकेपछि तपाईँको सबैको गोजीमा पैसा हुन्छ भन्ने छैन सहयोग हुने जो जसको मनमा सहयोगी मनसम्म यो भिडियो पुर्याइदिनको लागि तपाईँको सेयरको पनि जरुरी हुन्छ किनभने धेरैभन्दा धेरै सेयर भयो भने चाहिँ यो भिडियो सारा नेपालीसम्म पुग्छ जो चाहिँ कतार दुबई साउदी मलेसियामा बस्नुहुने ड्युटी गर्ने दाजुलाई पनि भरे बेलुका ड्युटी सकेर घर फर्किँदाखेरि उहाँहरूले यो भिडियो हेर्न पाउनुहुनेछ यहाँहरूलाई दिउँसोको समय यो लाइभ प्रस्तुत गरिरहँदाखेरि सेयर गरिदिनु भयो भने तपाईँका फेसबुक चलाउने साथीहरू बेलुकाको समय हेरेर भाइको लागि 2 रुपियाँ मात्रै सहयोग गरिदिनु भयो भने पनि यहाँको ठुलो हात हुनेछ सेयर गरेर भाइलाई सहयोगी मनसम्म पुर्याइदिने काम यहाँहरूको पनि हुनेछ त्यस कारणले यही भन्न चाहन्छु उहाँको पुरा हामीले तातो खबरमा लिएर आउनेछौँ टङ्क बुढाथोकी दाइले दिएको साथ सपोर्टको लागि पनि आगामी दिनमा भिडियोहरू पनि बनाउनेछौँ उहाँको उपचारको लागि अब यहाँहरूले एकजुट बनिदिनु हुन म आग्रह गर्न चाहन्छु के भन्न चाहनुहुन्छ दादा अन्त्यमा अन्त्यममा यतिखेर अब भाग्य नेपालीजीको जुन अभियान रहेको छ यसमा त म त भर्खर नयाँ नै छु अशोक बाबुको काम गरिरहेको छ दाजु पनि भाग्य नेपालीजीको कारणले गर्दा नै यो ठाउँसम्म आइपुगेका हौँ र उहाँसँग यसरी लाइभ आइरहँदाखेरि सँगै सहकार्य गर्न पाइरहँदाखेरि एकदमै खुसी लागिरहेको छ र हामी सबैजनाले चाहिँ बाबुलाई बचाउनुपर्छ सकेको सहयोग सबैजनाले गरिदिनु हुन आग्रह गर्न चाहन्छु एकदमै धन्यवाद दाजु है अनि फेसबुक लाइभ हेर्नुहुने यहाँहरूले छुट्नु भएको छ भने अन्तिममा सेयर गर्नुहोला उहाँको बुवालाई तपाईँले सहयोगै गर्नुपर्छ भन्ने छैन एक कल फोन गरेर के छ त बाबुको अवस्था जो तपाईँकै छोरा जस्तो तपाईँकै भाइ जस्तो बाबु जो चाहिँ एकदमै बेडमा छटपटिनु भएको छ एकचोटि फोनै गरेर उहाँलाई सान्त्वना दिनुभयो भने पनि एकदमै ठुलो उमिल्नेछ जस्तै धेरैले भन्नुभएको छ म 5,000 हेल्प गर्छु यताउति भनेर धेरैले कमेन्ट गर्नुभएको छ यहाँहरूले नम्बरको खोजी पनि गर्नुभएको छ मैले माथि अब नम्बर राखिदिनेछु यहाँहरूले नम्बर हेरिदिनु होला टङ्क बुढाथोकी दाइले पनि सपोर्ट गरिदिनु भयो थ्याङ्क यू सो मच भाइलाई अब चाँडै निको हुनु है त सबैले सहयोग गरोस् हुन्छ है त थ्याङ्क यू सो मच भिडियो लाइभ हेरिदिनु भएकोमा आजको लागि यति नै